नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले दालबुटको रेसिपी लिएर आएका छौं। चाडपर्व होस् या घरमा पाहुना आउँदा मिठाई र फलफुलको साथसाथै केही नुनिलो स्न्याक्स पनि भयो भने अझ मजा आउँछ। घरमै तयार पार्न सकिने यो दालबुटको लागि कुनै पनि मेसिनको आवश्यकता पर्दैन र यो बजारभन्दा स्वादिलो हुन्छ। आउनु सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई सबैभन्दा पहिला हामीले दाल भिजाउनु पर्ने हुन्छ। त्यसैले तपाईले दुईवटा भाँडो लिनुस् र अनि त्यसमा दुई प्रकारको दाल एड गरिदिनुस्। त्यसपछि दालमा इनफ पानी एड गरेर यसलाई हामीले कम्तीमा पनि 2 देखि 3 घण्टासम्म भिज्नलाई छोड्नु पर्ने हुन्छ। तपाईले दालमा थोरै बेकिङ पाउडर पनि एड गरिदिनु होला। बेकिङ पाउडरले दाललाई फुल्नलाई एकदमै हेल्प गर्छ। तपाईले मुङको दाल अथवा केराउको दाल जुनै पनि दाल तपाईले प्रयोग गर्न सक्नुहुन्छ। हामीले चाहिँ आज बोक्रा छोडाएको चनाको दाल र बोक्रा सहितको रातो दाल प्रयोग गरेका छौं। अब आउनुस् हामी भुजिया बनाउनको लागि पनि डो बनाएर तयार पारौं। सबैभन्दा पहिला एउटा बलमा तपाईले 1 कप जति बेसन लिएर बेसनलाई एकपल्ट चालिदिनु होला। बेसनमा केही इम्प्युरिटिजहरु छ भने त्यो हटाउनलाई पनि यो एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यसमा थोरै मरिच अनि साथसाथै नुन र तेल पनि एड गरिदिनु होला। तेलले भुजियालाई एकदमै क्रन्ची बनाउँछ। साथसाथै हामी यसमा थोरै पानी एड गर्छौं र यसलाई हामीले मिक्स गर्छौं। यो डो चाहिँ लगभग रोटीको आटा जस्तो हुनुपर्छ। एकदम धेरै गिलो अथवा एकदम धेरै सारो पनि हुनु हुँदैन। यसलाई हामीले भुजिया बनाउने छौं। अब आउनुस् हामी फेरि एकपटक एउटा बल लिन्छौं र त्यसमा हामीले 1 कप जति बेसन एड गरिदिन्छौं र यो बेसनलाई पनि हामीले ऐको जसरी नै चाल्नु पर्ने हुन्छ, किनकि बजारबाट किनेर ल्याएको बेसनमा कहिलेकाहीँ मसिनो खालको किराहरू हुन सक्छ। त्यसैले एकपटक यसलाई राम्रोसँगले चालिदिनु होला। अब हामीले यो बेसनमा थोरै बेकिङ पाउडर एड गर्नुपर्ने हुन्छ। एकदम थोरै, लगभग 1/4 सानो चम्चा जति। साथसाथै हामीले 1 चम्चा नुन पनि एड गरिदिन्छौं अनि हामीले यसमा पानी एड गरेर यसलाई मिक्स गर्नुपर्ने हुन्छ। आज हामीले एकदमै पातलो खालको ब्याटर बनाउँदै छौं। यो ब्याटरलाई तपाईले 4-5 मिनेटसम्म राम्रोसँगले विस्क गर्नुपर्ने हुन्छ। यसरी विस्क गर्दाखेरि एकदमै फ्लफी खालको ब्याटर तयार हुन्छ। यो ब्याटरबाट हामी बुन्दी बनाउँछौं। यदि तपाईले बुनिया बनाउनु भएको छ भने तपाईलाई थाहा छ हामीले पहिला बुन्दी बनाउँछौं अनि त्यसलाई चास्नीमा डुबाएर बुनिया तयार हुन्छ। तर आज हामीले चास्नीमा नडुबाइकन सिधै दालबुट बनाउने छौं। अब आउनुस् हामीले यो ब्याटरलाई दुई भागमा डिभाइड गर्छौं। हामीले यसबाट आधा जति ब्याटर एउटा बलमा निकालेर अनि साइडमा राख्छौं र अर्को आधामा चाहिँ हामीले कलर मिक्स गर्छौं। पहिलो आधाबाट हामीले एकदमै नेचुरल कलरको बुन्दी तयार पार्छौं जुन चाहिँ नर्मली पहेँलो जस्तो देखिन्छ। अनि अर्को आधामा चाहिँ तपाईलाई कुन कलर मन पर्छ तपाईले त्यो कलर एड गरेर मिक्स गर्न सक्नुहुन्छ। आज हामीले यसमा ग्रीन कलर प्रयोग गरेका छौं। यो एकदमै नेचुरल फुड कलर हो, स्वास्थ्यको लागि बिल्कुल पनि हानिकारक छैन। यसमा ग्रीन कलर एड गरेर यसलाई एकपटक राम्रोसँगले मिक्स गरिदिनु होला अनि यसबाट चाहिँ हामी ग्रीन कलरको बुन्दी तयार पार्छौं। अब हामीले अघि भिजाउन राखेको दालबाट पानीलाई ड्रेन आउट गरेर अनि हामीले दाललाई हल्का सुकाउनु पर्ने हुन्छ। त्यसैले पहिला नम्बर त तपाईले पेपर टावलमा दाललाई राख्नु होला अनि त्यसपछि अर्को पेपर टावलले त्यसलाई थिचेर अनि त्यसमा भएको एक्सिस पानीहरू निकालिदिनु होला। तपाईले कपडा पनि प्रयोग गर्न सक्नुहुन्छ। कपडाले यसलाई हल्का सुकाएर अनि रुम टेम्परेचरमा आधा देखि 1 घण्टा जति छोडिदिनु भयो भने हल्का ड्राई हुन्छ अनि त्यसपछि हामीले यसलाई फ्राई गर्न सक्छौं। यसलाई तपाईले घाममा सुकाउन आवश्यक छैन। घाममा सुकायो भने एकदमै ड्राई खालको दालबुट बन्छ। अब आउनुस् हामी फटाफट दालबुट पनि बनाएर तयार पारौं। दालबुट बनाउनलाई सबैभन्दा पहिला त तपाईले एउटा फराकिलो खालको कराई लिनुपर्ने हुन्छ अनि त्यसमा 1 लिटर जति तेल एड गरिदिनु होला। तेल अलिकति बढी नै लिनु होला किनकि आज हामीले 9-10 वटा आइटम यसमा फ्राई गर्दै छौं। तेललाई मिडियम हाई हिटमा तताउनु होला अनि तेल तात्यो कि तातिएन भनेर थाहा पाउनलाई 4-5 थोपा ब्याटर चाहिँ तेलमा एड गरिदिनु होला अनि आफै माथि तैरिन थाल्यो भने तेल तातिएको मानिन्छ। अब आउनुस् हामी फटाफट बुन्दी बनाउन सुरु गरौँ। सबैभन्दा पहिला त एउटा प्वाल भएको पुन्यु लिनु होला र त्यसमाथि ब्याटर खनाइदिनु होला। त्यसपछि पुन्युको प्वालबाट ब्याटर आफै तल खस्न थाल्छ अनि एकदमै गोलो गोलो बनेर तयार हुन्छ। यदि तपाईले खनाएको ब्याटर तल खसेन भने ब्याटर चाहिँ अलिकति बाक्लो छ, त्यसमा थोरै पानी एड गरेर एकपटक फेरि मिक्स गर्नु होला अनि त्यसपछि एकदमै राम्रो बुन्दी बन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ बुन्दी फ्राई हुनलाई धेरै समय लाग्दैन, मात्र 1 देखि 2 मिनेट समय लाग्छ। यदि तपाईले मिडियम हाई हिटमा काम गर्दै हुनुहुन्छ भने 1 देखि 2 मिनेटमा बुन्दी तयार हुन्छ। गोल्डन ब्राउन भइसकेपछि अनि यसलाई हामीले एउटा पेपर टावलमा निकाल्छौं। हामीले सुरुमा जति पनि आइटम फ्राई गर्छौं सबै आइटमलाई छुट्टा-छुट्टै प्लेटमा हामीले पेपर टावलमा निकाल्छौं अनि लास्टमा हामीले सबै आइटमलाई मिक्स गर्छौं।
अब आउनुहोस् हामीले ग्रीन कलरको बुन्दी पनि बनाएर तयार पारौँ। ग्रीन कलरको बुन्दी पनि सेम प्रोसेस हो। ऐकै जस्तै पाल भएको पुन्युमा ब्याटर राख्नु होला अनि ब्याटर आफै तल खस्छ र एकदमै गोलो गोलो आकारको बुन्दी बनेर तयार हुन्छ। यो बुन्दीलाई तपाईले सेम ऐकै जसरी नै 1 देखि 2 मिनेटसम्म फ्राई गर्नुपर्ने हुन्छ अनि त्यसपछि यसलाई पनि एउटा छुट्टै पेपर टावलमा निकाल्नु होला। अब आउनुहोस् हामीले फटाफट भुजिया पनि बनाएर तयार पारौँ। भुजिया बनाउनलाई नर्मली त मेसिन हुन्छ, तर हामीसँग मेसिन छैन। हामीसँग घरमा एउटा यस्तो गोलो गोलो पाल भएको ड्रेनर छ। हामीले यही ड्रेनर प्रयोग गरेर आज भुजिया तयार पार्छौँ। यो ड्रेनरमा तपाईले थोरै अघि हामीले मुसेको बेसन एड गरिदिनुस् र अनि त्यसलाई भिडियोमा देखाएसरी घोटेर तपाईले तल तेलमा झार्नु पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ तेलमा भुजिया झर्दै फ्राई हुँदैछ। तपाईले विभिन्न साइजको पाल भएको ड्रेनरहरू अथवा कोरेसो पनि प्रयोग गर्न सक्नुहुन्छ र यसरी तपाईले भुजिया तयार पार्न सक्नुहुन्छ। भुजियालाई पनि गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नु होला अनि त्यसपछि यसलाई पेपर टावलमा निकाल्नु होला। अब आउनुहोस् हामी फटाफट चनाको दाल पनि फ्राई गरेर तयार पारौँ। चनाको दाललाई हामीले रुम टेम्परेचरमा आधा घण्टा जति सुकाएका थियौँ। यो हल्का चिसै छ तर यसमा पानी भने बिल्कुल पनि छैन। यदि दालमा अझै पनि पानी छ भने त्यो चाहिँ तेलमा एड गर्नु हुँदैन, एकदमै डेन्जरस हुन्छ। तेल उछिटिएर तपाईलाई पर्न सक्छ, त्यसैले ध्यान दिनु होला पानी चाहिँ हुनु हुँदैन। तपाईले 4-5 मिनेट यो दाललाई फ्राई गरिसकेपछि अनि दाल आफै माथि माथि तैरिन थाल्छ। यसरी माथि माथि तैरिनु भनेको दालमा मोइस्चर कम भइसकेको छ। यसरी माथि फ्लोट हुन थालेपछि अनि तपाईले यसलाई निकालेर एउटा पेपर टावलमा राख्न सक्नुहुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले सबै चनाको दाल फ्राई गरेर तयार पारिसकेका छौँ। अब आउनुहोस् यसमा हामीले अघि बोक्रासँगै भिजाएर राखेको रातो दाल। अब हामीले यो रातो दाललाई फ्राई गर्दैछौँ। यो दाललाई पनि तेलमा एड गरिदिनुस् र अनि 4-5 मिनेट तपाईले फ्राई गर्नुपर्ने हुन्छ। यो दाललाई हामीले पानीमा भिजाएकोले गर्दाखेरि बोक्रा आफै निस्किन थालेको छ। यदि यसरी माथि माथि बोक्रा तैरियो भने तपाईले भिडियोमा देखाएसरी नै बोक्रा निकालेर फालिदिनु होला। अनि तपाईले यो दाललाई 4-5 मिनेट फ्राई गर्दै जानु होला। 4-5 मिनेट फ्राई गरेपछि अनि आफै माथि माथि तैरिन थाल्छ। एकदमै लाइट भएर माथि माथि तैरिन थालेपछि अनि यसलाई पनि तपाईले निकालेर एउटा पेपर टावलमा राख्नु होला। अब आउनुहोस् हामी फटाफट चिउरालाई पनि फ्राई गरेर तयार पारौँ। चिउरालाई तेलमा एड गरिदिने बित्तिकै लगभग 10 सेकेन्ड पनि लाग्दैन, चिउरा आफै माथि माथि तैरिन थाल्छ। चिउरा फ्राई गर्ने बेलामा आगो चाहिँ मिडियम बनाउनु होला, नत्र चिउरा डढ्न सक्छ। अब यो चिउरालाई पनि तपाईले एउटा पेपर टावलमा निकाल्नुहोस् र अनि यसलाई एकछिन साइडमा राखिदिनुहोस्। दाल बुटमा वास्तवमा जति धेरै आइटमहरू एड गर्यो त्यति नै राम्रो देखिन्छ र स्वादिलो पनि बन्छ। त्यसैले गर्दाखेरि हामीले थोरै बदाम पनि लिएका छौँ र यो बदामलाई पनि तपाईले तेलमा एड गरिदिनुहोस् र अनि यसलाई चाहिँ मात्र 2 मिनेट जति फ्राई गर्नुपर्ने हुन्छ। यतिखेर आगोलाई अझ सानो बनाउनु होला किनकि बदाम एकदमै चाँडो डढ्छ। अब हामीले निरन्तर आगोलाई चाहिँ सानो बनाउँदै जानुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हल्का ब्राउन भइसकेको छ। यसलाई पनि एउटा पेपर टावलमा निकाल्नु होला। अब तपाईले आगोलाई एकदमै निभाइदिनु पर्ने हुन्छ र त्यसपछि यसमा थोरै काजु पनि एड गरिदिनुहोस्। काजु डढ्नलाई कति पनि बेर लाग्दैन, त्यसले गर्दा एकदमै ध्यान दिनु होला। आगो निभाएर जुन तातो तेल छ तातो तेलमा काजु आफै पाक्छ। त्यसले गर्दाखेरि मात्र यसलाई 15-20 सेकेन्ड तपाईले फ्राई गर्नुपर्ने हुन्छ अनि त्यसपछि यसलाई फटाफट पेपर टावलमा निकाल्नुहोस्। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले सबै आइटम फ्राई गरेर तयार पारिसकेका छौँ। हामीले हरेक आइटमलाई छुट्टा छुट्टै पेपर टावलमा निकालेका छौँ। यसरी पेपर टावलमा निकाल्दाखेरि पेपर टावलले एक्स्ट्रा तेल सोच्छ। अब हामीले यो सबै आइटमलाई एउटा ठुलो बलमा राखेर मिक्स गर्नुपर्ने हुन्छ अनि साथसाथै हामीले सबै मसलाहरू पनि एड गरिदिनु पर्ने हुन्छ। दालबुटमा प्रयोग हुने मसलाहरू पनि एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियो एकदमै ध्यान दिएर हेर्नु होला। अब आउनुहोस् हामी फटाफट मिक्स गर्न सुरु गरौँ। सबैभन्दा पहिला त एउटा फराकिलो खालको बल लिनु होला अथवा आरी लिनु होला अनि त्यसमा सबै आइटमहरू एड गरिदिनुहोस्। हामीले यसमा भुजिया, त्यसैगरी रातो दाल, त्यसैगरी हामीले यसमा पहेँलो खालको बुन्दी, साथसाथै हामीले यसमा भुटेको चिउरा पनि एड गरिदिएका छौँ। त्यसैगरी हामीले चनाको दाल एड गरिदिएका छौँ। तपाईले देख्न सक्नुहुन्छ हरियो खालको बुन्दी पनि एड गरिदिएका छौँ अनि त्यसपछि हामीले यसमा पिनट्स र काजु पनि एड गरिदिएका छौँ।
अब पालो आयो मसलाको। आउनुस् फटाफट मसला पनि एड गरिदिउँ। 1 सानो चम्चा चिनी, त्यसैगरी 2 सानो चम्चा चाट मसाला, त्यसैगरी आधा सानो चम्चा सुकमेलको धुलो, आधा सानो चम्चा मरिच, 2 सानो चम्चा म्याङ्गो पाउडर यानि कि आमचुर पाउडर भनिन्छ यसलाई, 1 सानो चम्चा खोर्सानीको धुलो अनि 1 सानो चम्चा बिरे नुन। साथसाथै हामीले यसमा नुन पनि एड गरेका छौँ। आफ्नो स्वाद अनुसार नुन एड गरिदिनु होला अनि त्यसपछि यसलाई तपाईले एकपटक राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो दालबुट अलिकति पनि ऑयली देखिएको छैन। तपाई पनि यसरी नै दालबुट बनाउनुस् अनि कमेन्ट गरेर भन्नु होला कस्तो भयो। छैन त आजको रेसिपी एकदमै सजिलो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।